Rolling commercial videsh presents Rojgarika Kura. नमस्कार कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ म सरोज दाहाल आदरणीय दर्शक महानुभावहरू कार्यक्रम रोजगारीका कुरा तपाईँले योहो टेलिभिजन मार्फत प्रत्येक सोमबार बिहान 7:30 बजे अनि प्रत्येक शनिबार बिहान 7:30 बजे हेर्दै आइराख्नु भएको छ तपाईँलाई थाहा नै छ कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको लागि लक्षित गरी तयार पारेको कार्यक्रम हो यसमा हामी कहिले श्रमिकका सफलताको कथा देखाउँछौँ त कहिले श्रमिकले भोगिरहेका व्यथा पनि देखाउँछौँ भने कहिलेकाहीँ नीति तथा नियामक निकायमा बस्ने जिम्मेवार व्यक्तिलाई बोलाई श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्छौँ आज हामीसँग एकजना एक्सपर्ट हुनुहुन्छ विशेष गरी श्रम विज्ञ हुनुहुन्छ सोम लुइटेल नेपाली श्रमिकहरूको खास अवस्था कस्तो छ नेपालको वैदेशिक रोजगारमा रहेका कानुन र नियम ऐनहरू कस्ता छन् व्यवसायी र श्रमिकको लागि कति हितकर छन् र अन्तर्राष्ट्रिय क्षेत्रमा र हाम्रो कस्तो फरक छ श्रमिकहरूको कानुनमा के फरक छ अथवा समय अनुकूल छ कि छैन यसको विषयमा सूक्ष्म रूपमा छलफल गर्नेछौँ आउनुहोस् आजका मेरा अतिथि सोम सरलाई स्वागत गरौँ सर स्वागत छ हस् धन्यवाद सोम सर म कहाँबाट सुरु गर्न चाहेँ भन्दाखेरि नेपालको वैदेशिक रोजगारको कानुन कस्तो छ नियम कस्तो छ श्रमिकको विषयमा त म आउँछु नि हाम्रो नीति नियम र कानुन कस्तो छ सर त्यहाँबाट सुरु गर्न चाहे अब हामीसँग चाहिँ संविधानमा पनि केही अलिकति व्यवस्थाहरू राखेको छ संविधानमा पनि वैदेशिक रोजगारलाई सुरक्षित व्यवस्थित मर्यादित बनाउने र उनीहरूले पठाएको विपेक्षणलाई सदुपयोग गर्ने भन्ने कुरा राज्यको नीति अन्तर्गत राखिएको छ मौलिक हक अन्तर्गत छैन अनि हामीसँग चाहिँ वैदेशिक रोजगार ऐन 2064 छ वैदेशिक रोजगार नियावली 2064 छ हामीसँग वैदेशिक रोजगार नीति 2068 छ र पछिल्लो अवस्थामा चाहिँ स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले पनि गाउँपालिका नगरपालिकालाई पनि केही अधिकार दिएको छ यी सबैलाई एक ठाउँमा राखेर हेर्दाखेरि एकदम ब्रिफमा भन्नुपर्दाखेरि चाहिँ हामीसँग ल पोलिसी र मेकानिजमहरू चाहिँ राम्रा छन् जस्तै म एक्जाम्पल दिएर भन्न चाहन्छु हामीसँग चाहिँ वैदेशिक रोजगार ऐनले के भन्छ भन्दाखेरि वैदेशिक रोजगार मात्रै काम गर्ने वैदेशिक रोजगार विभाग छ समग्र वैदेशिक रोजगारको व्यवस्थापन गर्ने हामीसँग वैदेशिक रोजगारमा गएको कामदारलाई केही समस्या पऱ्यो भने उद्धार गर्ने उनीहरूको कल्याणको काम गर्ने वैदेशिक रोजगार बोर्ड छ र वैदेशिक रोजगार कल्याणकारी कोष पनि छ हामीसँग वैदेशिक रोजगारका मात्रै मुद्दा मामला हेर्ने वैदेशिक रोजगार न्यायाधिकरण भन्ने अफिस पनि छ त्यसै गरी अब कामदारको बिमाको व्यवस्था छ कामदारलाई विदेशमा दुर्घटना भयो भने उहाँहरूलाई क्षतिपूर्तिको व्यवस्था छ त्यसै गरी ठगीमा पर्नुभयो भने शोषणमा पर्नुभयो भने उहाँहरूलाई न्याय दिलाउने उपचार दिलाउने व्यवस्थाहरू छ र पछिल्लो अवस्थामा चाहिँ यति मात्रै पुगेन भनेर हामीले स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनमा पनि गाउँपालिका नगरपालिकाले पनि वैदेशिक रोजगारमा जाने कामदारको जनचेतना अभिवृद्धि गर्ने तथ्याङ्कहरू राख्ने सँगसँगै उनीहरूलाई वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्ने र फर्केर आएको कामदारलाई रिइन्टिग्रेसन प्रोग्राम सञ्चालन गर्ने भन्ने व्यवस्थाहरू पनि गरेका छन् त्यसरी तपाईँले त्यो अनुसारका निकाय र ऐन कानुन हेर्नु हो भने समग्रमा हेर्नु हो भने चाहिँ म चाहिँ धेरै उत्कृष्ट चाहिँ भन्दिनँ राम्रो छ तपाईँले अहिले भन्नुभयो नि सर विभिन्न बोर्ड विभागदेखि लिएर स्थानीय स्तरदेखि केन्द्र सरकारसम्मका जुन खालका नीति नियम कानुन अथवा विभिन्न सङ्घ संस्थाहरूको जसरी फेरिस्ता लगाउनु भयो हजुर जति श्रमिकमा जोडिनु पर्थ्यो यी सङ्घ संस्था चाहिँ खालि कार्यालय क्षेत्रमै भए अथवा चाहिँ श्रमिकसँग न्याय जोडिएन भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ अब यसमा चाहिँ म यसरी भन्न चाहन्छु मैले भन्न खोजेको चाहिँ के बुझेँ अब हामीसँग राम्रो ल छ हामीसँग राम्रो मेकानिजमहरू छन् तर त्यो ल पोलिसी र मेकानिजम र कामदारको बिचमा डिभोर्स छ र कार्यान्वयन पनि हुन सकिरहेको छ त्यही त डिभोर्स किनभने त्यो लको अथवा नीतिको अथवा हामीले जुन संरचनाहरू खडा गरेका छन् त्यो संरचनाको बेनिफिट कसलाई हुनुपर्ने भन्दा त कामदारलाई हुनुपर्ने अथवा यो विषयमा समस्या पर्ने मान्छेलाई हुनुपर्ने हो
त्यसको बीचमा डिभोर्स भन्दैछु त्यो भनेको अर्थ के हो भने अब त्यो गाउँको जुन कामदार विदेशमा जानुहुन्छ उहाँले त्यो जानकारी पाउनुपर्ने उहाँले केही समस्यामा पर्नु भने न्याय पाउनुपर्ने त्यसमा चाहिँ पहुँच स्थापित भएको हुन सकेको छैन त्यो पहुँच किन स्थापित भएको छैन भन्दाखेरि त्यसको मेजर फ्याक्टर एउटा प्रमुख फ्याक्टर के भने हाम्रो वैदेशिक रोजगार व्यवस्थापन केन्द्रीकृत छ हुन त केही अधिकार हामीले तल दियौँ प्रदेशतिर पनि गइरहेको प्रदेशतिर त अझै कानुनले सेट गरेको छैन आन्तरिक नीतिबाट मात्रै छ स्थानीय पालिकालाई त केही अधिकार दिउँ त्यो पनि राम्ररी प्रयोग भएको छैन तर मूलत हाम्रो वैदेशिक रोजगार व्यवस्थापन के छ केन्द्रीकृत छ जस्तो अहिले मैले राम्रा निकायहरू भने नि तपाईँले हेर्नुभयो भने वैदेशिक रोजगार विभाग कहाँ छ काठमाडौँमा छ वैदेशिक रोजगार न्यायाधिकरण कहाँ छ काठमाडौँमा छ वैदेशिक रोजगार बोर्ड कहाँ छ काठमाडौँमा छ अनि गाउँ मान्छे कहाँ छ गाउँमा छ त्यो भएको गाउँमा छ कार्यालयहरू केन्द्रमा भयो यिनीहरूको बिचको पहुँच कनेक्सन छैन कनेक्सन भन्दा पनि पहुँच स्थापित हुन सकेन त्यसैले गर्दाखेरि जुन कानुनबाट अथवा भइरहेका संस्थागत संरचनाबाट कामदारले लाभ लिनुपर्ने हो त्यो चाहिँ लिन सकेको लार्जली अब केही भएको छैन चाहिँ भन्दिनँ तर लार्जली भन्नुपर्छ जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेको छैन यसमा कसको डिफल्ट देख्नुहुन्छ तपाईँले मूलत यसमा दुई तिनवटा डिफल्ट छ एउटा चाहिँ कानुन पनि हामीले अब 64 कानुन हो कानुनलाई पनि रिभ्यू गर्नु पऱ्यो अझै कामदार मैत्री कानुन बनाउनु पऱ्यो त्यसको गुन्जाइस छ कानुनमा पनि सुधारको गुन्जाइस छ एउटा एस्पेक्ट तपाईँ त त्यही टिममै बसेर काम गरेको छ कति पोलिसी मेकिङमा तपाईँ आफै हुनुहुन्छ एकजना विज्ञ पनि हुनुहुन्छ हो अब हामी परिमार्जनको तर्फ जानुपर्ने अवस्था देखिया छ एकदमै धेरै छ किनभने यो 10-12 वर्षभन्दा बढी हामीले कार्यान्वयन गऱ्यौँ एक त्यो पछाडि हामीले पालेरोमा प्रोटोकल अनुमोदन गऱ्यौँ त्यो भनेको बेचबिखनलाई सम्बोधन गर्न त्यसलाई हेर्नु पऱ्यो संविधान बनेको छ राज्यको पुनर्संरचना भएको छ र अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरमा जुन नेपालले प्रतिबद्धताहरू व्यक्त गरेको छ त्यो कुराहरूलाई पनि कानुनमा सम्बोधन गर्नुपर्ने छ त्यो भएको हुनाले यसमा चेन्जको जरुरत छ तर म के भन्दै थिएँ एउटा कानुनमा पनि हेर्नु पऱ्यो दोस्रो कानुन कार्यान्वयन निकाय हेर्नु पऱ्यो कानुन कार्यान्वयन निकाय कस्तो हुनु पऱ्यो भने त्यो चाहिँ साधन स्रोत सम्पन्न पनि हुनु पऱ्यो त्यो भिक्टिम फ्रेन्डली पनि हुनु पऱ्यो पर्याप्त म्यान्डेट सहितको पनि हुनु पऱ्यो र त्यो पहुँच योग्य पनि हुनु पऱ्यो जियोग्राफीको हिसाबले पनि पहुँचका धेरै आधारहरू छन् एउटा आधार जियोग्राफी होला अर्को आर्थिक आधारहरू पनि होला पहुँच योग्य हुनु पऱ्यो म एउटा इक्जाम्पल मात्रै तपाईँलाई दिन चाहन्छु जस्तै अब ताप्लेजुङको मान्छेको पैसा चाहिँ 25-30 हजार पैसा ठगीमा पर्नुभयो उहाँ भने हुन त अहिले सिडिओ कार्यालयमा पछिल्लो अवस्थामा उजुरी दिन पाइन्छ उजुरीको हकमासम्म तर न्याय निसाबको लागि अहिले पनि काठमाडौँ आउनुपर्छ अब 25-30 हजार कसैले खाइदिएको रहेछ भने उहाँले उजुरी गर्नु होला त किनभने काठमाडौँ आउनै जाने यहाँ बस्दाखेरि त त्योभन्दा बढी खर्च हुन्छ भन्दाखेरि जियोग्राफिकल हिसाबले पनि पहुँचहरू भएन त्यसैले दोस्रो मेरो कुरा के हो भने कानुन जुन कार्यान्वयन निकायहरू छन् मैले अहिले पहुँचको मात्रै कुरा गर्दैछु त्यहाँ सुशासन छ कि छैन त्यहाँ चाहिँ कुन मोटिभेसनले अधिकारीहरू काम गर्न आउनुभएको छ कामदारलाई सहयोग गर्न आउनुभएको छ कि व्यवसायलाई सहयोग गर्न आउनुभएको छ कि त्यो क्षेत्रमा सुशासन कस्तो छ अनि त्यो क्षेत्रमा रिसोर्सहरू कस्तो छ उहाँहरूलाई तालिम यो सबैको कुरा त्यसैले कानुन कार्यान्वयन निकाय राम्रो हुनुपऱ्यो थर्ड इलिमेन्ट चाहिँ के हुनु पऱ्यो भने त्यो कानुनबाट जसले लाभ पाउनुपर्ने हो नि त्यो वर्ग सचेत हुनु पऱ्यो यहाँ मैले कामदारलाई दोष थुपार्नु खोजेको होइन त्यो कामदारलाई अथवा विदेश जाने मान्छेलाई सचेत गराउने दायित्व पनि त राज्यको हो नि त राज्यको अलर्ट हुनु पऱ्यो राज्यको दायित्व हुनु हो तर राज्यले अहिलेसम्म त्यो ढङ्गले काम गर्न नसकेको हुनाले उनीहरूलाई वैदेशिक रोजगारमा जाँदाखेरि कुन प्रक्रिया अप्नाउनुपर्छ जोखिमहरू के छन् विदेश जाँदाखेरि उहाँ अप्ठ्यारो पऱ्यो भने कुन कुन सहयोगी निकायहरू छन् कसरी हामी सहयोग पाउन सकिन्छ राज्यबाट के सहयोग पाउनुपर्छ भन्ने कुरा कामदारहरूलाई थाहा छैन आजको दिनमा भन्न सकिन्छ सर कि एउटा श्रमिक काहीँ ठगियो अथवा कसैले बढी पैसा माग्यो अथवा ऊ काहीँ अल्झनमा पऱ्यो भने काहीँ उजुरी गऱ्यो भने मैले न्याय पाउँछु भन्ने पनि सूचना छैन नि सर छैन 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 हामी यो ल्याक कसको सर यो श्रमिक आफ्नै चेतना स्तर बढाउनु पर्ने कि उसले अथवा सरकारले काहीँ न काहीँ लिट्रेसी रेट अथवा चाहिँ लिट्रेसी रेट भन्दा पनि उसले जुन लेभलमा प्रचार लानु पर्थ्यो जुन लेभलमा स्थानीय स्तरमा गाउँ गाउँमा अहिले त स्थानीय सरकार टोल टोलमै छ होइन त्यो जुन लेभलमा लानु पर्थ्यो 50,00,000 श्रमिक वैदेशिक रोजगारमा रहिरहेको अवस्थामा अहिले पनि श्रमिक दिनानुदिन ठगिनुपर्नेछ र ठगिएर उसले उजुरी गरेर कहीँबाट मैले राहत पाउँछु भन्ने कुरा पनि उसलाई थाहा छैन यो थाहा छैन हामीले रिसर्च यो कानुन कहाँनिर काममा आउँछ भनिदिनु पर्छ हामीले रिसर्च कानुन काममा आउँदैन जबसम्म सेवाग्राही उजुरी लिएर आउँदैन त्यो कानुन कागजको खोस्टो हुन्छ
उसले उजुरी लिएर आएपछि पो हामी खोजिन्ती गर्न थाल्छौँ कि उसले भनेको कुरा सत्य हो कि असत्य हो कि प्रमाण छ कि छैन, त्यहाँदेखि खेल स्टार्ट हुन्छ। त्यसैले अब किन मान्छे त्यो विषयमा सचेत छैन, खालि मुद्दामा मात्र होइन वैदेशिक रोजगार प्रक्रियाको बारेमा पनि, भनौँ प्रिभेन्सनको हिसाबले हेर्दाखेरि वैदेशिक रोजगार प्रक्रियाको बारेमा पनि सचेत छैन। अब यो कसको दायित्व हो? तपाईँले धेरै ठुलो आइडियल स्टेटको हुनुहुन्छ, सिटिजनको पनि दायित्व भन्न सकिएला एकाडेमिकल्ली, तर हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि जुन 63 लाखभन्दा बढी व्यक्तिहरूले स्वीकृति लिनुभयो, 19 लाख त एब्सेन्टिभ पपुलेसन छ, अब यसरी हेर्दाखेरि मानिलिउँ लगभग 20-25 लाखै हुनुहुँदो रहेछ अरे। 20-25 लाख मान्छेको अधिकारको कुरा छ यो विषय एक, जोडिएका परिवारको परिवारको पनि कुरा छ, अब त्यसलाई 4 गर्नु भने 80 करोडको कुरा आयो। अब सँगसँगै के भन्दाखेरि यहाँ रिमिटेन्समा उनीहरूको योगदान हेर्नुहोस्, 25% त आजको जिडिपीमा योगदान छ होइन। यत्रो ठुलो विषयमा राज्यको लगानी के छ त? सिधा भन्दा त राज्यको अर्थतन्त्र नै धानिराखेको अवस्था, राज्यको अर्थतन्त्र धानिएको छ। र यो यदि रिमिटेन्स थिएन, अहिले वैदेशिक रोजगार थिएन भने हामी श्रीलङ्का होइन, योभन्दा 5-7 वर्ष 8-10 वर्ष अगाडि नै हामी श्रीलङ्का भइसक्थ्यौँ। त्यो भएको हुनाले रिमिटेन्सले राज्य सञ्चालन गर्न चाहिँ यत्रो कन्ट्रिब्युसन गरिरहेको छ, तर राज्यको लगानी के छ त भन्दाखेरि राज्यको लगानी पर्याप्त छैन। र राज्यले अहिले पनि के भन्दाखेरि केन्द्रीकृत मानसिकताबाट हेरेको छ, यो सबै कुरालाई डिसेन्ट्रलाइजेसन अर्थात् स्थानीयकरण गर्नु पऱ्यो, र वैदेशिक रोजगार व्यवस्थापनलाई लोकलाइज गर्नु पऱ्यो, र लोकल लेभलबाट गाउँपालिकाबाट नगरपालिकाबाट उनीहरूलाई पर्याप्त रूपमा जानकारी दिलाएर अनि मात्रै वैदेशिक रोजगारमा पठाउने। त्यति गर्दा गर्दै पनि ठगियो भने राज्यले जिम्मा लिने कि तिमी ठगियो भने म छिटो छरितो न्याय दिन सक्छु भन्ने सिस्टममा नगइकन प्रादेशिक सिस्टममा गएको त धेरै भइसक्यो सर, फेडरल सिस्टममा गएको हामी धेरै नै भइसक्यो, कार्यालयलाई पनि अब हामी एउटा चुनाव सकेर अर्को चुनावमा पनि आइसकेका छौँ, अझै पनि यस्तो मेजर विषय अझै पनि प्रदेशमा अथवा स्थानीय सरकारमा जान नसक्नु चाहिँ के हो सर? यो मानसिकताको समस्या हो कि राज्यको पोलिसीको समस्या हो कि अथवा केन्द्रीकृत मानसिकता अझै हट्न सकेको छैन अथवा के हो सर यसको भित्री कुरो? यसको भित्री कुरा के हो भने एउटा चाहिँ वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोणमा नीति निर्माताहरू कन्फ्युजनमा हुनुहुन्छ। के कन्फ्युजनमा हुनुहुन्छ भने वैदेशिक रोजगार उहाँहरू सुन्दै चाहनुहुन्न। संविधानमा हेर्नु भने वैदेशिक रोजगार भन्ने शब्दै परेन। 60-70 लाख जुन अनुसूची बनाइयो नि, सङ्घीय सरकारको सूची यो, प्रदेश सरकारको सूची यो, अनि स्थानीय सरकारको सूची यो, साझा सूची यो भनेर तय गर्दाखेरि त्यहाँ काहीँ पनि वैदेशिक रोजगारको विषय छैन। हामीले संविधान निर्माताहरूलाई सोधे पनि थियौँ पछि रिसर्चको सिलसिलामा, उहाँहरूले होइन अब त्यहाँ बेरोजगार भएपछि त्यहीँभित्र छ भन्ने मानौँ। त्यो के भन्दाखेरि वैदेशिक रोजगारबाट रेमिटेन्स लिने, वैदेशिक रोजगार मा बाट चाहिँ आएको रेमिटेन्सबाट देश पनि चलाउने, कहीँ कहीँ उस्तै पर कति अधिकारीले त्यहीबाट अलिकति व्यक्तिगत लाभ पनि लिने, तर यो विषय चाहिँ के भन्दाखेरि इग्नोर गर्ने। इग्नोर कसरी गर्ने भन्दाखेरि वैदेशिक रोजगार हाम्रो प्राथमिकताको विषय होइन, हाम्रो प्राथमिकताको विषय त आन्तरिक रोजगार। नेताहरूले त्यही भन्नुहुन्छ, तपाईँले इन्टरभ्यू गर्नुभएको होला, अब यो के भनेको? त्यो ठिक छ सिद्धान्त त म त्यसलाई विरोध गर्दिनँ, म पनि त्यही भन्छु, तर यो कहिले हुन्छ? तर यथार्थ त अझै कहिले वैदेशिक रोजगारमा जानु पर्ने, त्यही त अहिले कहिले हुन्छ त यो? किन भन्दाखेरि आज भनेर भोलि हुने कुरा त होइन। आज तपाईँले राम्रो योजना गर्नु भने 10 वर्ष पछाडि त्यसका केही प्रारम्भिक लक्षणहरू देखिएला, त्यो योजनातर्फ पनि कुनै पार्टी कुनै सरकार लागेको पनि देखिएन भन्दाखेरि त वैदेशिक रोजगार त चलिरहने हो। अब यसमा म एउटा सैद्धान्तिक कुरा पनि के भन्न चाहन्छु भने वैदेशिक रोजगार हामीले बन्द गर्ने पनि होइन, एउटा बाध्यताको वैदेशिक रोजगार चाहिँ हामीले घटाउँदै लाने हो। जो बाध्य भएर यहाँ रोजगारी नपाएर जानुहुन्छ उनीहरूको लागि रोजगारीको अप्सन यहीँ सिर्जना गर्ने, त्यो वर्गलाई रोक्ने हो। तर कोही मान्छे पनि त माइग्रेसन भयो नि त, इट्स अ मोबिलिटी, जो मान्छे पनि आर्थिक उन्नतिको लागि जाउने सकिहाल्छ, धनी देशका मान्छे पनि यहाँ आउनुभएको छ भनेपछि यहाँभन्दा राम्रो हुन्छ त मान्छे जान्छ, त्यसलाई त हामीले कहिले रोक्न पनि सक्दैनौँ। त्यो हाम्रो चिन्ताको अधिकारको कुरा पनि हो। त्यो भएको हुनाले सरकारले पहिले यो वैदेशिक रोजगार के हो भनेर प्रष्ट भेउ पाउन नसकेको, यसमा पोलिसीमा उहाँहरूको अलमल एक देखिन्छ। दोस्रो तपाईँले संहितासँग सम्बन्धित भएर सोध्नुभयो, मैले संविधानको कुरा भनेकै संविधानमा त्यो छ। अहिले संविधान हेर्नुभयो भने वैदेशिक रोजगार पुरै सङ्घीय सरकारको विषय भन्ने देखिन्छ। अब अहिलेसम्मका संरचनाहरू पनि के देखिन्छ भने सिडिओसम्म हामीले अधिकार दिए पनि त्यो पनि सङ्घीय सरकारकै अन्डरमा रहन्छ। त्यसैले अहिले मात्रै वैदेशिक रोजगारको विषय होइन, अरू विषयमा पनि सङ्घीय सरकारको एटिच्युड के देखिन्छ भने भरसक अधिकार आफैसँग राख्ने, अधिकार तल नदिने झन् एउटा प्रवृत्ति छ। यो प्रवृत्तिले पनि काम गरेको छ। त्यसैले यस्तो वैदेशिक रोजगार जसले यत्र धेरै जनसङ्ख्या हाम्रो भोटरहरू यसमा इन्भल्भ हुनुहुन्छ,
एकजना मान्छेको पनि मानव अधिकारको कुरा हुन सक्छ भने यत्रो ठुलो पपुलेसन छ, रिमिटेन्सको यत्रो ठुलो योगदान छ, त्यो अनुसार हामीले संहिताको ढाँचा अनुसार चाहिँ कस्ता कस्ता निकायहरू तल निर्माण गर्ने र कुन कुन म्यान्डेट प्रदेशलाई दिने, कुन कुन म्यान्डेट अब लोकललाई दिने। म भन्नु चाहिँ म त एउटा स्टडी पनि गराएको थिएँ, अब त सङ्घीय सरकारले नीति बनाउने मात्रै हो, वैदेशिक रोजगारको सबै स्थानीय सरकारले गर्ने अनि प्रदेश सरकारले के भने संयोजन गर्ने। त्यो मोडलमा हामी गयौँ भने सबै सेवाहरू स्थानीय सरकार मार्फत हामीले लान सक्यौँ भनेदेखि त्यति बेला मात्रै अब यो सिंहदरबारको अधिकार गाउँमा पुग्यो भन्न सकिन्छ। यसमा सरकारको अहिलेसम्म पनि सकारात्मक दृष्टिकोण रहेको छ। एउटा बुझिने गरेर भनिदिनुहोस् त सर, हामीले नीति निर्माण कानुन सरकारका पोलिसी विभिन्न विषयमा कुरा गऱ्यौँ, एउटा लेम्यानले बुझ्ने गरेर भनिदिनुहोस् त, एउटा श्रमिक वैदेशिक रोजगारी जाने क्रममा अथवा गइसके पछाडि काहीँ कतै ऊ ठगीमा पर्यो, ऊ जालझेलमा पर्यो भने आज पनि केन्द्रै धाउनुपर्छ? उसले न्याय पाउने, उसले सजिलै न्याय पाउने सम्भावना कतिको छ? हाम्रो के छ अवस्था? अब यसमा चाहिँ म यसो भन्न चाहन्छु, सबै साथीहरूले पनि हेरिरहनु भएको छ होला, वैदेशिक रोजगारको सिलसिलामा कुनै पनि समस्यामा पर्नु भने उजुरी चाहिँ वैदेशिक रोजगार विभागमा वा जिल्ला प्रशासन कार्यालयमा दिन सकिन्छ। सबै खालका उजुरीहरू उहाँलाई जहाँ अनुकूलता पर्छ। र यदि कोही साथीहरू प्रवासमा हुनुहुन्छ भने त्यहाँ हाम्रो देशको दूतावास छ भने, दूतावास छैन भने त्यो हेर्ने दूतावास हुन्छ, दूतावासमा पनि उजुरी गर्न सकिन्छ। उजुरी अलिकति सहजीकरण भएको छ, तर बाँकी न्याय निसाबको कामहरू चाहिँ के हुन्छ भने अहिले पनि केन्द्रमा अथवा काठमाडौँमा मात्रै हुनसक्छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि अलिकति जानकारी होस् भन्ने हिसाबले हाम्रो जान्ने साथीहरूले पनि अलिकति ख्याल पुर्याएर अब रकमहरू लिने दिने गर्दाखेरि प्रमाणहरू सिर्जना गरेर मात्रै गर्ने त्यस्तो गर्नु भयो भने न्याय नपाएको अवस्था पनि छैन, न्याय पनि पाउनु भएको छ। हाम्रा निकायहरूले न्याय पनि दिएका छन्, केन्द्रीकृत भए पनि काठमाडौँ त आउनु पर्यो, सहज त भएन, तर असहज स्थितिमा भने यदि उहाँहरूसँग प्रमाणहरू छ भने लगभग वैदेशिक रोजगारका 70% भन्दा बढी मुद्दाहरू सफल छन्। अरू सरकारवादी फौजदारी मुद्दाको तुलना गर्दाखेरि यसमा सफलताको प्रतिशत धेरै माथि छ। तर पनि के भन्दाखेरि यो कानुनको बारेमा जानकारी नभएको कारणले अनि कस्तो कुरा प्रमाण हो त्यो हामीले कसरी सुरक्षित राख्न सक्छौँ भन्ने कुराको जानकारी नभएको कारणले र बेसिकल्ली के भने मैले उजुरी गरेँ भने न्याय पाउँछु भन्नेसम्म पनि थाहा नहुने कारणले गर्दाखेरि मान्छेहरू सिस्टममा आउन सक्नुभएको छैन। अब जो सिस्टममा आउनुहुन्न, जसले उजुरी गर्नुहुन्न त्यसलाई चाहिँ राज्यले खोजेर जाने सिस्टम पनि छैन, त्यसले गर्दाखेरि चाहिँ मान्छेले न्याय पाउन सकेका छैनन्। तर जसले उजुरी गर्नुभयो उहाँहरूले उजुरी पाउनेले चाहिँ न्याय पाउने सम्भावना बढी छ यदि उहाँहरूसँग प्रमाण छ भने। अब मैले अलिकति प्रमाण पनि के भनिदिन्छु, प्रमाण छ भनेदेखि चाहिँ न्याय पाउनुहुन्छ। म यही तपाईँकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दाखेरि यदि उहाँहरूले पैसा बुझाएको उहाँ रसिदहरू केही राख्नुभएको छ, त्यो रसिदको प्रयोजन चाहिँ वैदेशिक रोजगार भन्ने देखिन्छ अथवा देखिँदैन भने पनि उहाँहरूको फेसबुक मेसेन्जर अरू कुनै सञ्चार माध्यमबाट सामाजिक सञ्जालबाट कम्युनिकेसन हुँदाखेरि त्यो कारोबार वैदेशिक रोजगार भएर देखिन्छ भने त्यो केस उहाँले जित्नुहुन्छ, जितेर उहाँले क्षतिपूर्ति पाउनुहुन्छ। र क्षतिपूर्तिको हिसाबले हेर्दाखेरि पनि अरू कानुनभन्दा यो कानुन चाहिँ राम्रो पनि छ, किनभने बुझाएको रकम फिर्ता पाउनुहुन्छ र बुझाएको रकममा 50% थप ब्याज भनेर बुझ्नुहुन्छ भने ब्याज बुझ्नुहोस्, क्षतिपूर्ति भन्ने बुझ्नुहुन्छ भने क्षतिपूर्ति बुझ्नुहोस्, तर जे होस् बुझाएको रकममा 50% थपिन्छ भनेको अर्थ 2,00,000 बुझाउनु भएको छ भने 3,00,000 पाउने हुन्छ। र यदि कामदार विदेशमा अलपत्र हुनुहुन्छ भने जान आउने खर्च पनि पाउनुहुन्छ। र त्यस्तो ठगी जाने गर्ने काम गर्ने वैदेशिक रोजगार व्यवसायी अथवा एजेन्टलाई 7 वर्षसम्म जेल र 5,00,000 रुपियाँसम्म जरिवाना पनि हुन्छ। त्यसैले कानुन हेऱ्यो भने इट्स फाइन। अरू हाम्रो साउथ एसियामा हेर्दाखेरि पनि हाम्रो कानुनलाई राम्रै भन्नुपर्छ अथवा अन्यको तुलनामा हाम्रो कस्तो छ सर अवस्था? अन्य देशको जस्तै आप्रवासी कानुन अथवा वैदेशिक रोजगारी नीति अथवा कानुन पोलिसी अन्य देशको तुलनामा हामी अगाडि छौँ कि हामीले केही परिमार्जन गर्नुपर्नेछ अथवा अहिलेको अवस्थामा तपाईँले अघि पनि भन्नुभयो कि 64 अवस्थालाई टेक्ने भने केही परिवर्तन गर्नुपर्ने देखिन्छ भन्नुहुन्छ, के त्यस्ता कुराहरू छन् जसले गर्दाखेरि श्रमिक अथवा व्यवसायलाई अझ बढी हितकर हुन्छ र हाम्रो वैदेशिक रोजगार व्यवसाय अथवा यो क्षेत्र अझ क्लिन, अझ मजबुत र श्रमिकले न्याय पाउने ठाउँ रहन्छ, के त्यस्ता? अब कम्पेरिजन गर्दाखेरि चाहिँ हामी फिलिपिन्सभन्दा त अब अलिक पछाडि नै छौँ। फिलिपिन्सको चाहिँ वैदेशिक रोजगार व्यवस्थापन धेरै एडभान्स मानिन्छ र उहाँहरूको राज्यको पनि त्यसमा धेरै ठुलो लगानी छ। अब हामी श्रीलङ्का र हामी पनि अब केही विषयमा श्रीलङ्काले जित्ला केही न बङ्गलादेश हाम्रो अरू देशको चाहिँ लगभग उस्तै अवस्था हो। अब जहाँसम्म वैदेशिक रोजगार ऐनमा जुन परिवर्तन गर्ने
भन्ने सन्दर्भको कुरामा चाहिँ हेर्दाखेरि अब हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू पछि बढेको संविधानको व्यवस्थालाई यसमा राख्न र हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धता र 10-12 वर्षको अनुभवबाट वैदेशिक रोजगार ऐनलाई सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसमा एउटा सुधार संहितासँग सम्बन्धित भएर गर्नुपर्छ। अहिलेसम्म प्रदेश सरकारको म्यान्डेट फिक्स भएको छैन, प्रदेश सरकारको म्यान्डेट फिक्स गरौँ र सँगसँगै अब वैदेशिक रोजगार ऐनको संशोधन गर्दाखेरि कस्तो ढङ्गले गरौँ भन्दाखेरि वैदेशिक रोजगारसँग सम्बन्धित सबै सेवाहरू स्थानीय पालिकाबाट पाउने गरी गरौँ, नम्बर वान। नम्बर टू चाहिँ हामीले अलिकति कतिपय राइटहरूलाई पनि इन्स्योर गर्नुपर्ने छ, जस्तै भोटिङ राइटहरू अहिलेसम्म पाएको छैन, लिगल एड पनि एउटा फन्डामेन्टल राइटको रूपमा चाहिँ कामदारले उपभोग गर्न पाएको छैनन्, राइट टु रिइन्टिग्रेसनको कुरा छ, राइट टु रिटर्नको कुरा छ, अनि परिवारको सदस्यहरूको अधिकार के हुन्छ भन्ने कुरा पनि ऐनमा हाम्रो नियममा आएको छैन, यी कुराहरूलाई मिलाउनु पर्ने छ दोस्रो एङ्गल। अब तेस्रो एङ्गल चाहिँ के भन्दाखेरि यसलाई बेचबिखन र फोर्स लेबरसँग पनि जोडेर हेर्नुपर्ने आवश्यकता छ, किनभने हाम्रो कतिपय कामदारहरू विदेशमा गएपछि फोर्स लेबरमा पर्नुहुन्छ अथवा कतिपय व्यक्तिहरू त अझ बेचबिखनमा पर्नुहुन्छ। त्यस्तो अवस्थामा कसरी उपचार दिलाउने अथवा एक अर्काको बिचमा कसरी केसहरू रिफर गर्ने भन्ने हिसाबले पनि हामीले वैदेशिक रोजगार ऐनलाई चाहिँ हेर्नुपर्ने आवश्यकता छ। र संरचनागत अवस्थाहरूको कुरा गर्दाखेरि पनि हामीले जस्तो न्यायिक प्रक्रियालाई पनि तल लाउन आवश्यक छ, किनभने या त वैदेशिक रोजगार न्यायाधिकरण प्रदेश स्तरसम्म जानु पऱ्यो, होइन जान सक्दैन, अब आर्थिक व्यवहार धेरै हुन्छ भने अब हामीसँग त उच्च अदालतहरू छन्, उच्च अदालतलाई अधिकार दिन पनि सकिन्छ। अब कतिपय यो व्यवसायीको ठगी र एजेन्टको ठगी छ, हामी दफा 43 र 44 हुन्छौँ, दफा 43 चाहिँ एजेन्टले गरेको ठगी, दफा 44 चाहिँ व्यवसायले गरेको ठगी, मैले सबै व्यवसायले भन्दिनँ, ठगी गर्ने व्यवसायलाई भनेको। अब यो दुईवटा अपराधको अनुसन्धान चाहिँ प्रहरीकोमा सार्नुपर्नेछ, किनभने वैदेशिक रोजगार विभागले विभिन्न कारणले सकेन, प्रहरीसँग चाहिँ अलिकति संस्थागत क्षमता पनि छ अपराध अनुसन्धानको, र प्रहरीलाई दिने बित्तिकै लोकलाइज पनि हुन्छ, भनेपछि यस्तो केही पक्षहरूमा चाहिँ वैदेशिक रोजगार ऐनमा पनि हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता। गभर्मेन्टले तपाईँले अहिले भनेको जस्ता बुँदाहरूमा अथवा पोलिसी मेकिङमा काम अगाडि बढाएको केही पाउनु भएको छ तपाईँले? सरकारले ट्याक्स फोर्स बनाएको छ वैदेशिक रोजगार ऐनलाई परिवर्तन गर्ने अथवा नीतिहरूलाई परिवर्तन गर्ने भनेर, तर के नै गभर्मेन्टको यो तपाईँहरूले कसरी हेर्नुपर्छ भने यो चाहिँ यसको पोलिटिकल कनेक्सनलाई हेर्नुपर्छ। योभन्दा 2-3 वर्ष अगाडि पनि ऐन संशोधन गर्ने भनेर हामीले पनि सुझावहरू दियौँ, धेरै गृह कार्य पनि भयो, के भयो त्यत्तिकै रोकियो, त्यो हाउरी आए जस्तो रोकियो। अब अहिले पनि भइरहेको छ, त्यो रोकिन सक्छ कुनै पनि, यहाँभित्रको पावर डाइमेन्सनलाई बुझिनुपर्छ। त्यो भनेको के हो भन्दा श्रमिकको हितकर्मा भन्दा पनि व्यवसायको दबाबमा पोलिटिकल कनेक्सन काहीँ न काहीँ जोडिन्छ, त्यसरी बुझ्न सकिन्छ? मैले त अब सबै मन्त्रीज्यूहरूलाई भनेको होइन, यो कतिपय मन्त्रीज्यूहरू कामदारलाई राम्रो गरौँ समग्रतामा हेर्ने त आउनुभएको पनि होला, होइन त्यस्तो उदाहरण पनि नभएको होइन, तर तपाईँले समग्रता भन्नुभयो, म आम रूपमा भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म पोलिटिकल कनेक्सन वैदेशिक तर व्यवसायी र राजनीतिक दलहरूको कनेक्सन चाहिँ बढी देखिन्छ। किन भन्नुहुन्छ भने यसको चाहिँ एउटा राजनीतिक कारण छ, 2-3 एङ्गलबाट हेर्नुहोस् यसलाई। एउटा के हेर्नुहोस् भन्दाखेरि राजनीतिक दलका भातृ सङ्गठनहरू व्यवसायी बिचमा छन्, कामदार बिचमा छैनन्, एक कामदारमा सङ्गठन छैन, व्यवसायीहरूका सङ्गठन छन् हरेक पार्टी। दोस्रो, व्यवसायीहरू चन्दा दिन सक्षम छन्, कामदार त रुँदै अब अफेयर पऱ्यो भने रुँदै फर्किने, नभए 10-15 हजारमा माला लाउने हो, त्यो भएको हुनाले कामदारहरू राजनीतिक दलहरूलाई मन्त्रीहरूलाई नीति निर्माताहरूलाई पैसा दिने अवस्थामा हुनुहुन्न, त्यस अब अपहुजमा जान्छु। अब उठ बस पहुँच अथवा उनीहरूले भन्न सक्ने अथवा उनीहरूले डायलग गर्न सक्ने पनि के देखिन्छ भन्दाखेरि, तपाईँहरूले सञ्चार माध्यमै हेर्नुभयो भने कामदार त सङ्गठित पनि छैन, कामदारभन्दा व्यवसायीकै के भन्दाखेरि उहाँहरूको युनिटी पनि छ, पहुँच पनि छ, सबै कुराहरू छ, र यो क्षेत्रमा सुशासन पनि छैन, सुशासन नभएको यो क्षेत्रमध्येको एउटा क्षेत्र मानिन्छ। यो 3-4 कुरालाई एकै ठाउँमा राखेर हेर्नुभयो भने यो क्षेत्रमा कामदारको पहुँच होइन व्यवसायीको पहुँच छ। तपाईँहरू जस्ता विज्ञहरू जो समाजमा यही क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ, यसैमा वकालत गरिराख्नु भएको छ, यसैमा सूक्ष्म रूपले हेरिराख्नु भएको छ, तपाईँहरूका विचारहरू, तपाईँहरूका सुझावहरू र तपाईँहरूले देख्नुभएका टटकार समस्याहरूलाई चाहिँ राज्यले सुन्ने गरेको छ? यसमा मिश्रित छ, जस्तो हामीले निशुल्क कानुनी सहायता प्रदान गरिरहेछौँ 77 जिल्लाका अहिलेसम्म 26,000 बढी व्यक्तिहरूलाई, त्यो नेपाल सरकारलाई नै सहयोग गरेको, नेपाल सरकारकै एउटा परियोजना, हाम्रो राम्रो पार्टनरसिप, जस्तो मलेसियाको, मरिसियसको केही देशको एग्रिमेन्टहरू बनाउन एक्सपोर्टको हिसाबले उहाँहरूले बोलाउनु भयो, अरू एग्रिमेन्टभन्दा त्यहाँ कामदारको अधिकारहरू बढी सुरक्षित भएका छन्, त्यो खालको पार्टनरसिप पनि छ। नसुनेको भन्यो भने मागपत्र प्रमाणीकरण गरियो,
दूतावासले मात्रै मापत्र प्रमाणीकरण गर्ने निर्देशिका ल्यायो त्यो त्यसमा हामीले पनि सरकारलाई सहयोगै गरेका हो त्यसैले यसमा मिश्रित छ कतिपय बेलामा चाहिँ सरकारले हामीलाई पनि बोलाएर अब हामीले देखिरहेको अथवा भोगिरहेको अनुभव गरिरहेको कुरालाई पनि ल नीतिमा राखौँ भनेर राखेको पनि छ तर तपाईँलाई एउटा मात्रै एक्जाम्पल भन्न चाहन्छु पेन्डामिकको बेला कामदारहरू विदेशमा हुनुहुन्थ्यो नेपाल आउन चाहनुभयो विगत वर्षहरूमा पनि हामीले उद्धार गरेर ल्याएका थियौँ कल्याणकारी कोष खर्च गरेरै ल्याएका थियौँ तर त्यति बेला हामीले सर्वोच्च अदालतमा मुद्दै हाल्नु पऱ्यो उहाँहरू ल्याउन तयार हुनु भएर त्यो भएर मिश्रित छ कि यसमा जस्तो हामीले डिसेन्ट्रलाइजेसन हुनु पऱ्यो जस्टिस प्रक्रिया भनेर सर्वोच्च अदालतमा मुद्दै हाल्नु पऱ्यो मुद्दै हालेको पनि अब त्यो सर्वोच्च अदालतले आदेश दिएको पनि तिन चार वर्ष भइसक्यो अझै उहाँहरूले न्यायिक प्रक्रिया चाहिँ डिसेन्ट्रलाइज गर्नुभएको छैन अहिले न्यायिक प्रक्रियाको जुन कुरा उठाउनु भयो नि संसार तपाईँले अहिले सिडिओ कार्यालयमा गएर आफूलाई अन्याय पर्यो अथवा आफू ठगिए आफू त्यो समस्यामा पऱ्यो भने सिडिओ कार्यालयसम्म जान सक्ने जुन कुरा तपाईँले उठाउनु भयो हजुर सिडिओ कार्यालय सदरमुकाममा हुन्छ हो एउटा जिल्ला हाम्रो ठुलै ठुल्ठुलै जिल्ला छन् हो यदि प्रहरीकोमा निवेदन दिन सकियो भने त एटलिस्ट गाउँपालिका स्तरीय अथवा वडा स्तरीय प्रहरी चौकी त छन् त्यो जान सक्ने अवस्था छ कि छैन राम्रो प्रश्न त्यति गर्न सक्ने अहिलेको सरकारले अथवा तपाईँहरू जस्तो एक्सपर्टले त्यो दबाब दिनुपर्ने अवस्था ठाउँ छ कि छैन सर अब अहिले हामीले दबाब दिइराखेका छौँ हामीले वैदेशिक रोजगार ऐन संशोधनको निम्ति अहिले पनि वकालत गरिरहेका छौँ र म भर्खरै तपाईँलाई अहिले लेटेस्ट भन्छु अरू धेरैभन्दा लामो हुन्छ म भर्खरै अहिले भ्यालीका अपराध अनुसन्धान संलग्न प्रहरी कर्मचारीलाई तालिम दिँदैछु भर्खरै अस्ति शुक्रबार सकेँ दोस्रो लट तिन लटमा र उहाँहरूलाई म के सिकाइरहेको छु भने यो वैदेशिक रोजगार भनेको के हो बेचबिखन भनेको के हो अनि मानव तस्करी भनेको के हो यसको उजुरी कहाँ लाग्छ कसले के गर्ने कि अनि यो 64 सालतिरको ऐन वैदेशिक रोजगार ऐन 64 हो बेचबिखनको ऐन पनि 64 हो 64 ऐन अहिलेभन्दा उहाँहरूले होइन हामीले नयाँ कुरा सिक्यौँ भनिरहनु भएको छ मैले यो इक्जाम्पल किन दिएको भने जो कानुन कार्यान्वयन गर्ने मुद्दैको अनुसन्धान गर्ने मान्छेलाई त यो नयाँ छ भने कामदारलाई यो कुरा कसरी थाहा पाउनु त्यो भएको हुनाले अबको सिस्टम के गरेर जानुपर्छ भने कामदारले चाहे त्यो प्रहरी कार्यालयमा होस् चाहे त्यो स्थानीय पालिकामा होस् कुनै पनि एउटा सरकारी कार्यालयमा उजुरी दिए हुने अनि त्यो सरकारी कार्यालयले बुझोस् कि कहाँ पठाउने हो त्यो सिस्टममा त्यो सरकारी कार्यालयले रिफर गर्ने सिस्टम त्यति हुँदा हित हुन्छ हामी यसमै एडभोकेसी गरिरहेका छौँ जस्तो प्रहरीमा दिँदा पनि हुन्छ तपाईँले भने जस्तै तर प्रहरीमा दिँदाखेरि पनि लिमिटेड हुन्छ उहाँलाई जहाँ सजिलो हुन्छ काठमाडौँ छ भने काठमाडौँ वैदेशिक रोजगार विभागमा आएर उजुरी गरोस् उहाँ गएर हुडा कार्यालयमा सक्छ हुडा कार्यालयमा गरोस् अथवा प्रहरी कार्यालयमा गरोस् त्यो तिनवटा ठाउँ अहिले घरेलु हिंसा सम्बन्धी कानुनमा पनि त्यस्तो व्यवस्था छ त्यसरी हामीले जहाँ उहाँलाई उजुरी गर्न सजिलो पर्छ त्यहीँ उजुरी दिने र त्यो सरकारी कार्यालयले बुझोस् यो मेरो अधिकार क्षेत्रभित्रको हो कि होइन छ आफ्नो अधिकार क्षेत्रभित्रको भए उसले कारवाही गर्छ होइन भने त्यहाँको मान्छेलाई तालिम दिउँ न अनि उसले चाहिँ अर्को ठाउँमा पठाउने रिफर गर्ने व्यवस्थामा जानु पऱ्यो होइन भने चाहिँ के भने यो कानुनको जुन जन्जिर छ जन्जाल छ अधिकार क्षेत्रको किनभने अर्को निकायमा गयो भने त फेरि मुद्दा भोलि उसको पक्षमा पनि हुँदैन त्यही कारणले खारेज पनि हुनसक्छ यो जनताले बुझ्न नसक्ने भयो त्यो भएको हुनाले मेरो चाहिँ सजेसन के छ हामीले वैदेशिक रोजगार ऐन संशोधन प्रस्तावमा पनि राखेका छौँ सरकारलाई पनि हामी दिने क्रममा छौँ कि अब वैदेशिक रोजगारमा जाने कामदार ठगिनु हो भने उहाँले प्रहरी कार्यालय वडा कार्यालय अथवा सरकारको कुनै निकाय विदेशमा हुनुहुन्छ दूतावास जहाँ पनि उजुरी दिन सक्ने व्यवस्थामा हामी जानुपर्छ त्यो भयो भने अलिकति उजुरी चाहिँ सहजीकरण हुन्छ र अपराधको अनुसन्धान र न्याय निरूपण अपराधको अनुसन्धान कम्तीमा जिल्ला स्तरमा र न्याय निरूपण पनि कम्तीमा प्रदेश स्तरमा मैले कम्तीमा भनेको छु प्रदेश स्तरमा गर्ने व्यवस्थामा गइयो भनेदेखि चाहिँ अलिकति उहाँहरूको पहुँच सुनिश्चित हुनसक्छ हस् सोम सर आफ्नो महत्त्वपूर्ण विचार तपाईँको सूचना र तपाईँको एक्सपर्टिज जो थियो जुन सेक्टरमा थियो त्यसको विषयमा हाम्रा दर्शकहरूलाई खुलस्त रूपमा राखिदिनु भयो समय छोटो थियो फेरि पछिल्ला एपिसोडहरूमा पनि तपाईँसँग यही विषयमा रहेर हामी छलफल गर्ने नै छौँ आजको लागि भने हस् तपाईँहरूलाई पनि धन्यवाद मेरो विचारहरू व्यक्त गर्ने मौका दिनुभएकोमा हस् धन्यवाद हस् आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो सोम लैटेल श्रम विज्ञ हामीले आज श्रमिकका समस्याहरू के छन् अथवा अहिले सरकारले गरिराखेका के पोलिसीहरूमा चेन्जेस गर्नुपर्छ यी विषयमा कुराकानी गऱ्यौँ हामी पछिल्ला एपिसोडमा उहाँसँग अझ घनीभूत रूपमा श्रमिकका विषयका अथवा श्रमिकका अथवा व्यवसायका विषयलाई लिएर यहाँ पोलिसी चेन्जमा के
नीति निर्माणमा के चेन्ज गर्नुपर्छ, सरकारको भूमिका के हुन्छ, उहाँहरू जस्ता विज्ञहरूको भूमिका के रहन्छ भन्ने विषयमा फेरि पनि छलफल गर्ने नै छौँ। आजको लागि भने म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। हस्त, नमस्कार।